मेरो नाम चाहिँ मल्लिका भण्डारी हो अनि म चाहिँ देन्ताम वेस्ट सिक्किमबाट हजुर हाम्रो घरमा चाहिँ सिएससी कमन सर्भिस सेन्टर छ अनि त्यही भएर त्यहाँ जब यो सिएससी ओलम्पियाड 2.0 स्टार्ट भयो त्यसको रेजिस्ट्रेसन स्टार्ट भएपछि चाहिँ मैले खबर पाएँ अनि त्यहाँबाट मलाई पनि गर्ने इच्छा भयो अनि मैले त्यसमा रेजिस्टर गरेर चाहिँ मैले गरेको एकदमै खुसी लागिरहेको छ अनि अब अल इन्डिया ऱ्याङ्क 1 आएपछि चाहिँ अब एउटा मिन्स मेरो फ्यामिलीलाई अनि मेरो स्टेटलाई पनि एउटा प्राइडको फिलिङ दिएको छु भन्ने जस्तो खाले मैले प्राउड बनाएको छु भन्ने मलाई लागेर मलाई खुसी लागिरहेको छ हजुर क्वेसन्सहरू त टफ नै हुन्छ तर अगर अब मजाले पढेको छ अनि प्रिपेयरहरू गरेको छ या फिर अब आफूलाई इन्ट्रेस्ट लागेको सब्जेक्टहरू छ त्यस्तोहरू भने चाहिँ ठिकैको लाग्छ मेरो लागि चाहिँ अब मलाई फिजिक्समा इन्ट्रेस्ट थियो अनि त्यही भएर अब मलाई त्यस्तो टफ त टफै हुन्छ र भए मैले गर्न सकेँ त्यस्तो त केही भएन किनकि हाम्रो रेजिस्ट्रेसन चाहिँ पहिल्यै भएको थियो तर इक्जामको डेटहरू चाहिँ अब कोभिडले गर्दाखेरि पुरा पोस्टपोन भएको थियो अनि त्यस्तो पढ्नु त त्यही स्कुलमा जे जे पढ्छ त्यो नै हुन्छ हुनु त त्यही हो म चाहिँ मेरो फ्यामिली मेरो पेरेन्ट्स अनि जुन चाहिँ हाम्रो सिएससी एकाडेमी छ सिएससी गभर्नेन्स लिमिटेड अनि सिएससी सिक्किमको हाम्रो कोअर्डिनेटर सर सबैलाई म एकदमै थ्याङ्क यू भन्न चाहन्छु हजुर यसको लागि त अब यो एउटा नेसनल लेभलको कम्पिटेटिभ इक्जाममा बसेर फर्स्ट आउँदाखेरि म एउटा बाबुको नाताले मलाई मात्रै होइन तर म डल्लै एउटा राज्यको एउटा गर्वकै लागि सिक्किम राज्यकै लागि गर्वको कुरा हो र उसले चाहिँ अल ओभर इन्डियामा ग्रेड 11 फिजिक्स सब्जेक्टमा चाहिँ ऱ्याङ्क 1 ल्याएर चाहिँ आज यो यसरी पुरस्कारहरू पनि पाएको छ र यसको लागि अब हामी एकदमै खुसी छौँ यो चाहिँ विशेष गरेर त्यहाँनिर हाम्रोमा चाहिँ अब सिएससी कमन सर्भिस सेन्टर छ र कमन सर्भिस सेन्टरकै माध्यमद्वारा चाहिँ हामीले चाल पायौँ कि यसरी सिएससी गभर्नेन्स इन्डिया लिमिटेड को अन्डरमा एउटा सिएससी अकाडमी भन्ने अटोनमस इन्स्टिट्युसन छ त्यसले चाहिँ सिएससी ओलम्पियाड गराउँदैछ भनेर अनि त्यसको रेजिस्ट्रेसन गर्नुपर्ने थियो अनलाइन रेजिस्ट्रेसन जुन चाहिँ क्लास 3-12 स्टुडेन्ट्सहरूको लागि थियो अनि त्यसमा सब्जेक्ट चाहिँ तपाईँको इङ्ग्लिस हिन्दी फिजिक्स केमेस्ट्री म्याथमेटिक्स बायोलोजी यो सब्जेक्टहरूमा थियो अनि मैले चाहिँ मेरो नानीको चाहिँ दुईवटा सब्जेक्टमा रेजिस्ट्रेसन गरिदिएको थिएँ इङ्ग्लिस र फिजिक्समा ग्रेड 11 क्लास 11 इक्विभलेन्ट अन्त त्यसमा उसले चाहिँ इङ्ग्लिसमा चाहिँ तपाईँको 70% ल्याएछ र सर्टिफिकेट अफ एप्रिसिएसन पाएको छ अनि फिजिक्समा चाहिँ अल ओभर इन्डिया ऱ्याङ्क 1 आएर प्राइज पनि पाएको छ र एकदमै हामी गर्व महसुस गरिरहेको छौँ अहिले त्यसको लागि सानैदेखि एकदमै पढ्नमा चाहिँ अब तीक्ष्ण बुद्धिकै छ राम्रो छ पढ्नमा अनि विशेष गरेर अब जुन चाहिँ यो कोभिड-19 गर्दाखेरि 2 टोटल्ली अब स्कुलहरू अहिले बन्द रह्यो लकडाउनले गर्दाखेरि र त्यति बेला पनि तर उसलाई चाहिँ खासै असर परेन किनभने अनलाइनको माध्यमद्वारा अनि आफ्नै मेहनतले पनि उसले अब जति सिक्नुपर्ने कुरा चाहिँ घरमै बसेर पनि सिकिरह्यो अनि त्यसको लागि पनि अब म अब धेरै खुसी छु अवश्य पनि र उसलाई मात्रै नभएर अब यसले चाहिँ हाम्रो सारा सिक्किम राज्यको नानीहरूलाई नै एउटा प्रेरणाको स्रोत बनेको छ त्यसको लागि चाहिँ अब हामी विशेष गरेर सिएससीलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ कि यो सिएससीको अटोनमस बडीमा थियो सिएससी ओलम्पियाड भनेर है त्योमा चाहिँ तपाईँको कम्पिटेटिभ इक्जामहरूको लागि ट्रेनिङ्सहरू दिएकोले अरू पनि म्याक्सिमम् सर्भिसेसहरू छ जस्तो स्टुडेन्टहरूले लिनु सक्नुहुन्छ हो सेकेन्डली अब जुन चाहिँ तपाईँले भन्नुभयो कि सिक्किमबाट 2000 स्टुडेन्ट्सहरूले रेजिस्ट्रेसन गर्नुभएको थियो
है त्यसभरिमा चाहिँ उहाँले चाहिँ र्याङ्क 1 पाउनु भएको छ है साथसाथमा इन्डियाभरिमा अगर उहाँलाई फिजिक्समा हेर्यो भने हामीले फिजिक्सबाट हेर्दाखेरि चाहिँ उहाँको चाहिँ 16,000 स्टुडेन्टसँग चाहिँ उहाँले कम्पिटेटिभली अब गरिकन चाहिँ उहाँले चाहिँ र्याङ्क 1 ल्याउनु भएको छ है यो प्रकारले यसपालिको पनि हाम्रो रेजिस्ट्रेसन ओपन भइसकेको छ है 31 डिसेम्बर चाहिँ लास्ट डेट छ एक्जामिनेसन रेजिस्ट्रेसनको देन आफ्टर तपाईँको जनवरीदेखिको चाहिँ तपाईँको जुन चाहिँ अब ट्रेनिङ सेसन्सहरू छ चल्नेवाला छ फेब्रुअरी 14 चाहिँ इक्जामिनेसन्सहरू यसको स्टार्ट हुनेवाला छ सिएससी ओलम्पियाडको अगर कोही स्टुडेन्टहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने है तपाईँले सिएससी ओलम्पियाड .com गइकन डाइरेक्ट रेजिस्ट्रेसन गर्नु सक्नुहुन्छ या नियर बाई कुनै पनि सिएससी सेन्टरमा गएर तपाईँले यसलाई गर्नु सक्नुहुन्छ रेजिस्ट्रेसन गर्नु सक्नुहुन्छ नोमिनल प्राइस छ स्टुडेन्टहरूको लागि बेसी पर्दैन खालि 150 रुपिस पर सब्जेक्ट छ जस्तै अगर कोही स्टुडेन्ट इङ्ग्लिसमा राम्रो हुनुहुन्छ भने तपाईँ इङ्ग्लिसमा रेजिस्ट्रेसन गर्नुहोस् है हिन्दीमा राम्रो हुनुहुन्छ हिन्दीमा म्याथमेटिक्समा हुनुहुन्छ भने म्याथमेटिक्समा बायोलोजीमा हुनुहुन्छ भने बायोलोजीमा फिजिक्समा हुनुहुन्छ भने फिजिक्समा त्यही प्रकारले हाम्रोमा म्याक्सिमम् सब्जेक्ट्सहरू नै एभाइलेबल छ क्राइटेरिया त हेर्नुहोस् क्राइटेरिया कस्तो छ भन्नु हुँदाखेरि चाहिँ क्लास 3 स्टुडेन्टहरूले चाहिँ क्लास 3 स्टुडेन्टदेखिको क्लास 12 स्टुडेन्टहरूसम्म गर्नु सक्नुहुन्छ तपाईँहरूले जब पनि रेजिस्ट्रेसन गर्नुहुन्छ आफ्नै क्लासको जुन चाहिँ जस्तो मानिलिनुहोस् कोही स्टुडेन्टहरूले क्लास 4 छ या 5 छ भने उहाँले क्लास 5 गर्नुहोस् किनभने तपाईँहरूलाई त्यसमा गर्नुभएको छ भने चाहिँ अहिले जुन चाहिँ तपाईँहरूको आफ्नो पढाइ छ त्यो पढाइ पनि वेस्ट हुँदैन है साथै साथमा वेस्ट त भन्नु सक्दिनँ अब पढाइमा तर अब त्यो पढाइको अन्तर्गतै अब तपाईँहरूले स्किम्सहरू त्यसमा अनलाइन पाउनुहुन्छ हो अन्त तपाईँले आफ्नो पढाइ पनि राम्रोसँगले गर्नु सक्नुहुन्छ साथै साथमा यो कम्पिटेटिभ इक्जामको लागि पनि तपाईँलाई म्याक्सिमम् हेल्पफुल हुन्छ उद्देश्य चाहिँ यसको एक्चुली हामीले इन्डियाभरिमा गर्नुको कारण चाहिँ छ भन्नुहुँदाखेरि चाहिँ कम्पिटेटिभ जुन चाहिँ इक्जाम्सहरू छ अब इन्डियाभरिमा हुन्छ या अब बोर्ड इक्जाम्सहरू भयो कतिवटा भयो है कतिखेप चाहिँ स्टुडेन्टहरू अलिकति नर्भस हुन्छ है कतिजनालाई अब म त गर्नु सकेको छुइनँ कस्तो प्रकारले हुन्छ भनेर म्याक्सिमम् कम्पिटेटिभ इक्जाम्सहरूमा चाहिँ त्यस्तो भइरहेको हुन्छ सो त्यो नहोस् भनेर चाहिँ तपाईँको अब सानोदेखिकै बुझाएर यो गरेर अब नानीहरूलाई चाहिँ यसलाई चाहिँ रेजिस्ट्रेसन हामीले गरोस् अब नानीहरूले चाहिँ बुझोस् है भोलिको दिनमा गएर साह्रो नपरोस् भनेर चाहिँ यो एउटा मोटिभले चाहिँ हामीले गरौँ मिन्स सिक्किममा यो 2019 सुरु भएको तर त्यति बेला अब अलिकति हाम्रो यो गर्नु सकेन प्रमोसनहरू जुन चाहिँ हुनुपर्ने थियो त्यो हुन सकेन तर यसपालिदेखिको अब अलिकति हामी ट्राई गर्दैछौँ कि प्रमोसनहरू होस् यसको है म्याक्सिमम् भ्यालीले अब स्टुडेन्टहरूले चाहिँ यसमा रेजिस्ट्रेसन गर्नु पाओस् भनेर अब अहिलेको यो आफ्टर लकडाउन चाहिँ अब डिजिटल्ली नै सबैजना अवेकन भएको छ र भएको छैन भने पनि हुनुपर्छ अनि यो कमन सर्भिस सेन्टरले जुन चाहिँ सिएससी सेन्टर भनिन्छ यो यसमा चाहिँ अब हाम्रो उडिसा पनि एउटा गान्तोकमा चाहिँ एउटा भिएलई भन्ने चाहिँ भिलेज लेभल इन्टरप्रेनरसिप हुन्छ त्यसमा चाहिँ म पनि हो म पनि यसमा रेजिस्टर्ड छु र 2019 नै अनि हामीले पनि यसमा धेरै अब पिएमजी दिशाहरू जुन चाहिँ कम्प्युटरहरू हुन्छ फ्री कम्प्युटर्स भयो इश्रम कार्डहरू जुन चाहिँ छ भइरहेको छ यस्तो धेरै अब कति डिजिटली जति पनि चाहिँ प्यारालली इन्डिया गभर्मेन्टकोसँग जुन चाहिँ सँगसँगै जुन चाहिँ डिजिटल काम भइरहेको छ अनि त्यसै गरेर यो सिएससी एकाडेमीबाट चाहिँ अब ओलम्प्याड भयो यसै धेरै अब यो निटहरू जेई मेन्सहरू पनि धेरै अब कम्पिटेटिभहरू पनि आउँदैछ अनि हाम्रो नानीहरू पनि अब अलिकति अब यसको यसको लागि जागरुक हुँदैछ पनि र भएको छैन भने पनि अब हुनुपर्छ भनेर चाहिँ म सबैलाई अब यो एउटा अनुरोध गर्दछु अनि अर्को कुरा चाहिँ के छ भने यो कमन सर्भिस सेन्टरको विषय लिएर चाहिँ अब सबैजना भिएलईकोमा गएर चाहिँ तपाईँहरूले सोध्नुभयो र उहाँहरूसँग सल्लाहहरू गर्नुभयो भने चाहिँ नानीहरू भयो अभिभावक भयो धेरै अब न त खालि अभिभावक मात्रै होइन नानीहरू मात्रै होइन टिचर्सहरूलाई पनि एकदमै यो चाहिँ अनिवार्य छ जस्तो मलाई लाग्छ किनभने अब यो कतिवटा इन्फर्मेसन त टिचरहरूले पनि धेरै दिन सक्नुहुन्छ अनि अब यहाँनिर गान्तोकमा अब भिएलई सिएससी कमन सर्भिस सेन्टर हाम्रो यहाँ पिएनजी रोड उडिसामा पनि छ यही तपाईँहरूलाई एउटा इन्फर्मेसन र आज हाम्रो यो नानीले एउटा राम्रो एउटा होइन एउटा फर्स्ट ऱ्याङ्कमा ल्याउँदाखेरि यस्तो 16,000 जसले चाहिँ जस्तो 11th लेभलको मात्रै उनीहरूले 16,000 त्यो कन्टेस्टेन्ट गर्दाखेरि चाहिँ नम्बर 1 आउनु एउटा हाम्रो लागि एउटा एकदमै यो एउटा खुसीको कुरा
हाम्रो सिक्किम राज्यको लागि पनि एकदमै अब आउने भविष्यको नानीहरू जति छ उनीहरूको लागि पनि एकदमै एउटा प्रेरणा भएको छ र हामीलाई खुसी लागेको छ हामी यो फिल्डमा छौँ भनेर।